नेकपा एकीकृत एक समाजवादीले संसदीय दलको नेता चयन गरेको छ भदौ नौ गते दलको मान्यता पाएको यो पार्टीले दलको विधान मस्यौदा समिति पनि बनाएको छ अध्यक्ष माधव कुमार नेपालले तत्काल कुनै पनि पार्टीसँग एकता नगर्ने स्पष्ट पारेका छन् निर्वाचन आयोगले नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाबाट निर्वाचित प्रदेशसभा सदस्य र स्थानीय जनप्रतिनिधिलाई दल रोज्न भदौ बाइस गतेसम्म समय दिएको छ एक रिपोर्ट नेकपा एकीकृत समाजवादी पार्टीको संसदीय दलको नेतामा माधव कुमार नेपाल सर्वसम्मत रूपमा चयन भएका छन् संघीय संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठकले नेपाललाई सर्वसम्मत रूपमा संसदीय दलको नेतामा चयन गरेको सांसद विरोध खतिवड़ाले जानकारी दिए स्थायी कमिटिका सदस्य मुकुन्द न्यौपानेले नेपाललाई संसदीय दलको नेतामा प्रस्ताव गरेका थिए त्यस्तै बैठकले राष्ट्रिय सभा दलको नेतामा बेधुराम भुसाललाई चयन गरेको छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सङ्घीय संसदीय दलको नेतामा हामीले माधव चयन गऱ्यौँ राष्ट्रिय सभामा हाम्रो दलको नेतामा बेधुराम भुसाललाई चयन गऱ्यौँ विधान मस्यौदा कमिटी भनेर हामीले पाँचजनाको जिम्मा दिएका छौँ त्यसमा मान्य भवानी खापुङ शेरबहादुर कुँवर कुंवर निराजयु ठगेन्द्र पुरी लक्ष्मी चौधरी राष्ट्रिय सभाका दुईजना प्रतिनिधि सभाका तिनजना मान्य सदस्यलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलको विधान निर्माण गर्नको लागि जिम्मा दिएका बैठकले संसदीय दलको विधान मस्यौदा समिति गठन गरेको खतिवडाले बताए समितिमा भवानी खापुङ निरादेवी जैरू शेरबहादुर कुवर लक्ष्मी चौधरी र ठगेन्द्र प्रकाश पुरी रहेका छन् बैठकमा अध्यक्ष नेपालले आफ्नो पार्टीभित्र एमाले प्रवृत्ति नदोहोरिने स्पष्ट पारेका थिए कम्युनिष्ट आन्दोलन बचाउनकै लागि विद्रोह गरिएको भन्दै आफ्नो पार्टीमा अब एमाले प्रवृत्ति नदोहोरिने बताएका हुन् बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ अल्पतको कदर हुन्छ र अल्पतको विचारलाई सम्मान गरिन्छ र बहुमतको निर्णयलाई सबैले स्वीकार गरेर पालन गरेर जानुपर्छ हो यो अनुसार हामी अगाडि पर्नेमा केपी ओलीले त्यो मान्यतालाई भयो यसअघि पनि मनमोहन अधिकारी मोहनविक्रम तुलसीलालले विभिन्न समयमा विद्रोह गरेर फरक फरक समूह बनाएको र त्यसले कम्युनिष्ट आन्दोलन राष्ट्रियता बचाएको भन्दै उनले अहिले पनि केपी ओलीले व्यवस्था विरुद्ध गतिविधि गरेकाले विद्रोह गर्नुपरेको बताए त्यस्तै उनले अहिले नै अरू कुनै पार्टीसँग एकीकरण नगर्ने र देशव्यापी रूपमा बलियो संगठन बनाउने बताएका छन् केही व्यक्तिहरूले अरू दलमा बेलीन हुन गइरहेको हल्ला चलाएको भन्दै अध्यक्ष नेपालले कुनै पनि भ्रम नपर्न आग्रह गरे अहिले नै हामीहरू कुनै पार्टीसँग एकता गर्न गइरहेका छैन पार्टी एकता हुने छैन प्रश्न पार्न चाहन्छु म कतिचोटि यही सन्देश जाओस् मिडियाको माध्यमबाट किन कसै कसैले के भन्ने गरिरहेका भने अरूको मुनी छिर्न गइरहेका छन् अरूको कार्यकर्ता बन्न गइरहेका छन् तुरुन्तै अर्को पार्टीमा समाहित भएर विलिन हुन गइरहेका छन् त्यो सबै वाहियात प्रचार हो उता निर्वाचन आयोगले नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाबाट निर्वाचित प्रदेशसभा सदस्य र स्थानीय जनप्रतिनिधिलाई दल रोज्न भदौ बाइस गतेसम्म समय दिएको छ सरकारले संघीय संसद वा केन्द्रीय समितिको बीस प्रतिशत पुर्याएर दल विभाजन गर्न सक्ने अध्यादेश ल्याएपछि एमाले फुटेर नेकपा एकीकृत समाजवादी र जसपा फुटेर लोकतान्त्रिक समाजवादी पार्टी बनेका छन् दुवै दलले नौ भदौमा मान्यता पाएका थिए अध्यादेशमा प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई एक्काइस दिनभित्र दल रोज्न दिने व्यवस्था समेत छ आयोगको आइतबार बसेको बैठकले बाइस गतिसम्म दल रोज्न दिने निर्णय गरेको हो